Aba, ama bega de sangai, ama kafi. नमस्कार, आजको क्राइम बुलेटिनमा यहाँलाई स्वागत छ। क्राइम बुलेटिन विस्तारमा ललितपुरमा बुधबार मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। ललितपुर महानगरपालिका 13 कुसिन्दीको सडकमा 287 P 5901 र बागमती प्रदेश 02002 P 9376 नम्बरका मोटरसाइकल एक आपसमा ठक्कर खाँदा एकजनाको मृत्यु भएको हो। उक्त दुर्घटनामा 02002 P 9376 नम्बरको मोटरसाइकल चालक धनुषा घर भई हाल ललितपुर महानगरपालिका 17 ग्वारको बस्ने 21 वर्षीय शिवम यादवको मृत्यु भएको प्रहरी प्रवक्ता पुषराज पोखरेलले जानकारी दिएका हुन्। दुर्घटनामा गम्भीर घाइते भएका उनको बेएनडबी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका 287 P 5901 नम्बरको मोटरसाइकलमा सवार एकजनाको सोही अस्पतालमा उपचार भइरहेको छ। सोही मोटरसाइकलका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको बताएको छ। सिंचाई कुलो अर्थात नहरमा डुबेर बुधबार बिहान एकजनाको ज्यान गएको छ। दाङको देउखुरीमा खेतमा सिँचाइ गर्ने देउपुर कुलोमा डुबेर लमही नगरपालिका 6 देउपुर निवासी करिब 50 वर्षीय कैलाश डाङ्गीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीका अनुसार डाङ्गीको बुधबार बिहान कुलोमा डुबेर ज्यान गएको हो। डाङ्गीको शवलाई पोस्टमार्टमका लागि लमही अस्पतालमा राखिएको प्रहरीले बताएको छ। बागलुङमा गाई मारेको आरोपमा 4 जना पक्राउ परेका छन्। जिल्लाको जैमिनी नगरपालिका 5 बिनामारेमा गाई काट्दै गरेका 4 जनालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीले जैमिनी नगरपालिका 5 27 वर्षीय डेलबहादुर परियार, 35 वर्षीय हरिबहादुर सार्की, 24 वर्षीय विशन दर्जी र 38 वर्षीय टङ्कबहादुर सार्कीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी निरीक्षक राजाराम खड्काले जानकारी दिएका छन्। उनीहरूलाई पशु पक्षी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी जिल्ला अदालत बागलुङबाट 5 दिनको म्याद थप गरी थप अनुसन्धान गरिरहेको खड्काले बताएका छन्। कैलालीमा 9 किलो चरेस सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। धनगढी उपमहानगरपालिका 14 H गाउँ स्याउले घाटमा सीमा इलाकाबाट सशस्त्र प्रहरीले 9 किलो चरेस सहित 3 जनालाई पक्राउ गरेको हो। सशस्त्र प्रहरी बल नेपाल बीओपी फुलबारीले रोल्पाको थवाङ गाउँपालिका 5 बस्ने 44 वर्षीय कुमार पुन, दाङको लालमोटिया गाउँपालिका 1 बस्ने 39 वर्षीय पुनम पुन र 41 वर्षीय दिलमाया पुनलाई पक्राउ गरेको हो। नेपालबाट भारततर्फ जाँदै गरेका उनीहरूको साथमा चरेस फेला परेको बताइएको छ। उनीहरूलाई आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय धनगढीमा बुझाइएको प्रहरीले जनाएको छ। फलफुल व्यवसायको आवरणमा हुन्डी कारोबारमा संलग्न 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको हिमाचल प्रदेश स्थित सिमलाथान घर भई काठमाडौँको कुलेश्वर माँ चामुण्डा फ्रुट सेन्टर सञ्चालन गर्दै आएका 49 वर्षीय विजय कुमार गुप्त रहेका छन्। कुलेश्वर एरियामा हुन्डी कारोबार हुने गरेको सूचनाका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। उनको साथबाट हुन्डी गर्ने प्रयोजनको लागि सङ्कलन गरेको नगद 57 लाख र 14,80,000 रकम बराबरको 3 थान चेक गरी जम्मा रु 71,80,000 रुपियाँ बरामद भएको प्रहरीले जनाएको छ। उनलाई नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 दफा 95 बमोजिम आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको प्रहरी उपरीक्षक सोमेन्द्र राठौरले बताएका छन्। गुप्ता यसअघि पनि 2075 साल साउन 7 गते भारतीय रुपियाँ 2 लाख र नेपाली रुपियाँ 31 लाख रकमसहित पक्राउ परेर छुटेका थिए। अमेरिकी डलर देखाई लुटपाट र ठगी गर्ने कार्यमा संलग्न 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक गाती घर भई हाल भक्तपुरको पुरानो ठिमी बस्ने 32 वर्षीय दावा डुन्डुप तामाङ रहेका छन्। उनले सस्तो दर रेटमा अमेरिकी डलरसँग नेपाली रुपियाँ 60 दिने प्रलोभनमा पारी ठगी गर्ने कार्यमा संलग्न रहेको उजुरीपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनलाई काठमाडौँको गोकर्णबाट नियन्त्रणमा लिई ठगी मुद्दामा वृत्त बौद्धबाट आवश्यक कारवाही तथा थप अनुसन्धान भइरहेको जनाइएको छ। तामाङले माघ 26 गते साँखुमा अमेरिकी डलर देखाई 4 लाख मात्र लुटपाट गरी फरार भएको खुल्न आएको छ। उनले अन्य व्यक्तिलाई पनि ठगेको हुन सक्ने भन्दै प्रहरीले जानकारी दिनका लागि अनुरोध समेत गरेको छ। रूपन्देहीको बुटवलमा रातिको समयमा यात्रुलाई धम्क्याएर लुटपाट गरेको आरोपमा 3 जना युवक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयले उनीहरूलाई बुधबार पक्राउ गरेको हो। पक्राउ पर्नेमा बुटवलको देवीनगरका आदर्श हमाल, पदमबहादुर पुन र अङ्कित विक रहेका छन्। यस्तै प्रहरीले चक्कु, फ्लामको पञ्च, लुटपाट गरेका मोबाइल र लुटेको रकमसहित उनीहरूलाई पक्राउ गरेको जनाएको छ। उनीहरू विरुद्ध चोरी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ रहेको छ।
दुबई पठाइदिने भन्दै 6 लाख रुपियाँ ठगी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रुकुम पश्चिमको सानी फेरी घर भई हाल टोखामा बस्ने दलबीर विक रहेका छन्। उनले दुबई जान 3 लाख लाग्ने र आकर्षक जागिर लगाइदिने भन्दै रुकुम पश्चिमको चौरजहारी नगरपालिका वडा नम्बर 8 बस्ने 30 वर्षीय भीमप्रकाश बुढाथोकी सहित विभिन्न व्यक्तिबाट 6 लाख रुपियाँ ठगेका थिए। पीडितको उजुरी तथा वैदेशिक रोजगार विभागको पत्रचार भएकोमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले मृतलाई बुधबार सामाखुसीबाट पक्राउ गरेको हो। उनी उप थप अनुसन्धान तथा कारवाहीको लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको कार्यालयले जनाएको छ। सिरहामा प्रहरीको सुरक्षामा मनी ट्रान्सफरका लागि लगिँदै गरेको 9 लाख रुपियाँ दिनदहाडै लुटिएको छ। मिर्चैया कल्याणपुर सडक खण्डमा पर्ने कटहा पुल नजिकैबाट लुटेरा 9 लाख रुपियाँ लिएर फरार भएका छन्। लुटेरालाई खोज्न जिल्लाका हरेक सडक र नाकामा प्रहरी परिचालन गरिएको छ। J6P4256 नम्बरको मोटरसाइकलमा राजाराम सब मनी ट्रान्सफर कल्याणपुरका कर्मचारीले मिर्चैयाबाट 9 लाख रुपियाँ लैजाने क्रममा लुटपाट भएको प्रहरीको भनाइ रहेको छ। मोटरसाइकलमा आएका लुटेराले रकमसहित प्रहरीको हतियार समेत लुटेको स्रोतले जनाएको छ। सिराहाका प्रहरी प्रवक्ता डिएसपी नरेश राज पाण्डेले रकम लुटेको पुष्टि गरेका हुन्। उनले थप विवरण आउन बाँकी रहेको बताए। इलाका प्रहरी कार्यालय मिर्चैयाका डिएसपी हरिकृष्ण केसीले पनि मनी ट्रान्सफरका लागि कल्याणपुर लगिँदै गरेको 9 लाख रुपियाँ लुटिएको बताए। केसीले अहिले लुटेराको खोजतलास जारी रहेकोले थप विवरण पछि दिन सकिने बताएका थिए। कास्कीको पोखराका विभिन्न बैङ्कका एटिएम मेसिन फोड्ने प्रयास गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा उदयपुरको गाईघाट घर भई हाल पोखरा 17 छोरेपाटन बस्ने 21 वर्षीय सुशील चामलिङ राई र लम्जुङ घर भई हाल छोरेपाटन बस्दै आएका 21 वर्षीय लुबबहादुर गुरुङ अर्जुन रहेका छन्। उनीहरूमाथि मङ्गलबार राति करिब 12 बजे पोखरा 10 रामबजार स्थित एनआइसी एसिया ब्याङ्क तथा 1:30 बजे पोखरा 15 वन क्याम्पस गेट नजिकै रहेको नेपाल बैङ्क लिमिटेड र 4 बजे सोही ठाउँकै साङ्ग्रिला विकास ब्याङ्कको एटिएम मेसिन फोड्ने प्रयास गरेको आरोप रहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक ज्ञानबहादुर खड्काका अनुसार उनीहरूले एटिएम मेसिन तोडफोड गर्ने उद्देश्यले ढुङ्गामुढा सिसिटिभी क्यामेरालाई समेत कागजले छोप्ने प्रयास गरेको सूचनाका आधारमा पक्राउ गरिएको हो। पोखरा महानगरका विभिन्न ब्याङ्कमा 1 वर्षको अवधिमा दर्जनभन्दा बढी ब्याङ्कका एटिएम फोड्ने प्रयास भएका छन्। गत साउन 4 गते पोखराको अर्गौँ चौकीस्थित एनएमबी ब्याङ्कको एटिएम मेसिन फोडेर 2 वटा क्यास किटमा रहेको 14,71,000 रुपियाँ चोरी भएको थियो। एनएमबी ब्याङ्कको एटिएम फोडेर फरार भएका नवलपुरको देवचुली नगरपालिका घर भई हाल पोखरा 30 डुडुलीमा बस्दै आएका 21 वर्षीय भेडे भनिने अनिश तामाङलाई पक्राउ गरेको थियो। लगातार ब्याङ्कका एटिएम मेसिन फोड्ने प्रयास र चोरी नै हुन थालेपछि कास्की प्रहरीले अपरेसन एटिएम हाइस्ट नै चलाएको थियो। विभिन्न अनुसन्धान अधिकृत आइटी विज्ञ सहित उक्त अपरेसन टोलीले अनुसन्धानका क्रममा नेपालभरिका एटिएम बुथमा राखिएका एटिएम मेसिनमा भेन्डरकै कमजोरी पत्ता लगाएको थियो। यता काठमाडौँको नक्सालमा रहेको हिमाल अस्पतालको आकस्मिक बाहेकका सबै सेवा प्रभावित भएको छ। बालिका प्रशंसा गौतमको न्यायका लागि भन्दै पीडित पक्षले बुधबार अस्पतालभित्रै चर्को नाराबाजी सहित धर्ना दिएपछि त्यस अस्पतालको आकस्मिक बाहेकका सबै सेवा प्रभावित भएको हो। मोरङको गङ्गा गौतमले आफ्नी 28 महिनाकी छोरी प्रशंसाको उपचारको क्रममा लापरवाही गरेको कारण ज्यान गएको भन्दै अस्पताल र त्यहाँ कार्यरत चिकित्सक डाक्टर जयदेव यादवसँग मङ्गलबार पत्रकार सम्मेलन गरी उचित क्षतिपूर्तिको माग गरेका थिए। बुधबार पीडित पक्षले अस्पताल व्यवस्थापनसँग उचित क्षतिपूर्तिको माग गर्दै धरना दिएका हुन्। चिकित्सक यादवमाथि आक्रोशित हुँदै छानबिन गरी कडा कारवाही गर्न पनि माग गरेका थिए। उनीहरूले मान्छे मार्न पाइँदैन, ज्यान मारा चिकित्सक चाहिँदैन भन्ने जस्ता चर्का नाराबाजी लगाउँदै सो अस्पतालको मुख्य गेटमा समेत ताला लगाइदिएका थिए। पीडित पक्षले अस्पताल व्यवस्थापनले तत्काल आफूहरूको माग सम्बोधन नगरी अस्पतालमा तोडफोड समेत गर्न बाध्य हुने चेतावनी दिएका थिए। गएको माघ 23 गते सामान्य रुगाखोकी र ज्वरो आएकी बालिका प्रशंसालाई उनका बुबा गङ्गा गौतमले उपचारका लागि सो अस्पताल पुर्याएका थिए। तर अस्पतालमा कार्यरत चिकित्सक यादवले कुनै परीक्षण नगराई औषधि दिएको र बिरामी शिथिल भएपछि कान्तिबाल अस्पतालमा रेफर गर्दा पनि लेटरमा चिकित्सकको हस्ताक्षर समेत नगरेर लापरवाही गरेकाले उनको ज्यान गएको पीडित पक्षको आरोप रहेको छ। पीडित गौतमले चिकित्सक यादवको लाइसेन्स खारेज गर्न र आफूलाई उचित क्षतिपूर्ति दिलाउन माग गर्दै गएको फाल्गुन 8 गते नेपाल मेडिकल काउन्सिल, नेपाल मेडिकल एसोसिएसन, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, प्रहरी परिसर टेकुमा पनि उजुरी दिएका छन्। प्रशंसाको 13 पुण्यतिथि सकिएपछि पीडित पक्षले अस्पताल परिसरमै धरना दिन सुरु गरेका हुन्। गौतमले न्यायका लागि अदालतमा पनि जान बाध्य हुने बताएकी छन्।
र नेपाल टी20 क्रिकेट लिगको स्पट फिक्सिङमा खेलाडीलाई लाखौँको अफर गरेको भेटिएको छ। केन्द्रीय अनुसन्धान ब्युरोले गरेको अनुसन्धानबाट एकजना खेलाडीलाई सबैभन्दा धेरै 36 लाखसम्मको अफर गरेको भेटिएको छ। सो अफर सप्तरी घर भएका रवि माझीले पूर्व राष्ट्रिय क्रिकेटर मेहबुब आलम मार्फत गरेका थिए। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अदालतमा दर्ता गरेको अभियोग पत्र अनुसार आलमले दुईजना खेलाडीलाई सो प्रस्ताव गरेका हुन्। त्यस्तो अफर एकजना बलर र एकजना ब्याट्सम्यानलाई गरेको थाहा भएको छ। रवि माझीलाई खेलाडीसँग चिन्जान गराएर अफर गर्ने भूमिका आलमले खेलेका थिए। आलमले विपक्षी खेलाडीलाई 8 भन्दा धेरै रन बनाउन दिएमा भारू 6 लाखदेखि 8 लाखसम्म रवि माझीले दिन्छन् भनेर खेलाडीलाई भनेको अनुसन्धानबाट खुलेको छ। 6 वटा खेलमा 6 लाखको दरले 36 लाख आउँछ भनेर आलमले फेसबुक म्यासेन्जर मार्फत खेलाडीलाई प्रस्ताव गरेका थिए। अभियोग पत्र अनुसार आलमले खेलाडीलाई भनेका छन्, बलिङ गर्दा विपक्षी ब्याट्सम्यानलाई 1 ओभरमा 10 रनभन्दा बढी रन बनाउन दिएमा वा ब्याटिङ गर्दा 5 भन्दा कम रन बनाई आउट भएमा रवि माझीले 6 लाख दिन्छन् र बाँकी 6 खेलमा 36 लाख तिमीलाई हुन्छ। टी20 लिगमा सहभागी दुईजना खेलाडीलाई आलमले रवि माझीसँग सम्पर्क गराएका थिए। माझीले आलम मार्फत गरेको एप्रोचको रकम खुले पनि अन्य आरोपीले गरेको एप्रोचको रकम खुलेको छैन। हवस् त आजको लागि क्राइम बुलेटिन यति नै। स्वच्छ समयम र सतर्क रहनुहोला। आफ्नो प्रतिक्रिया कमेन्टमा भन्न नभुल्नुहोला। अर्को क्राइम बुलेटिनमा हाम्रो भेट हुने नै छ। नमस्कार।